सेट 10 को क्वेश्चन नंबर 3 मा हेर्न सकिन्छ. यु क्यान सी हियर मोहन गट्स इन्ट्रेस्ट ₹66. मोहनले कति इन्ट्रेस्ट पाएको छ ₹66 इन 3 मन्थ. 3 मन्थमा. यो मन्थलाई हामी इयरमा कन्भर्ट गर्नुपर्ने एट द रेट अफ 5.1/2%. सो रेट अफ इन्ट्रेस्ट यहाँनिर दिएको छ 5.1/2%. सो वी क्यान राइट हियर I interest is equal to ₹66 in 3 year. Time is equal to 3 years. इसलिए हामी के गर्ने years में convert गर्ने. So 3/12 year, or we can write down here 1/4 year. 3 1s are 3, 3 4s are 12. So 1/4 year. Rate of interest R is equal to कति छ 5/1/2. So 5/1/2%. यो mixed fraction में छ, इसलिए fraction में convert गर्ने. 5 2s are 10, 10 plus 1 11. So 11/2%. Okay up to here. After that, number A. Question number A मा question लेके भनेको find the sum. Sum भनेको principal हो. Find the sum means we have to find out principal. So principal को formula के हुन्छ I into 100 divided by T into R. So I को formula I is equal to we can say 66. So 66 into 100 divided by T. T को value कति छ 1/4. Right here 1/4 into R. R को value कति छ 11/2. So 11/2 यसरी लेख्ने. ओके. सो यो 4 र 2 के हुन्छ माथि जान्छ 6. यो 11 1 जा 11, 11 6 जा 66. 6 into 100 600 into यो 4 अनि यो 2 into 2. यो दुईटै के हुन्छ माथि जान्छ. 4 2 जा 8, 6 8 जा 48. So 4800. So interest कति आयो प्रिन्सिपल कति आयो 4800. ओके अप टु हियर. द 4 र 2 के हुन्छ माथि जान्छ. सो यो 4800 इज अ इन्ट्रेस्ट. आफ्टर द्याट क्वेसन नम्बर बी मा हेर्नुस्. फाइन्ड द अमाउन्ट. हामीले के निकाल्नु पर्ने अमाउन्ट निकाल्नु पर्ने. नम्बर बी मा अमाउन्ट. अमाउन्ट को फर्मुला के हुन्छ प्रिन्सिपल प्लस इन्ट्रेस्ट. अमाउन्ट को फर्मुला प्रिन्सिपल प्लस इन्ट्रेस्ट. प्रिन्सिपल कति छ 4800 प्लस प्रिन्सिपल जस्ट वी फाउन्ड हियर 4800 एन्ड इन्ट्रेस्ट कति छ 66 रुपीज. सो लेट्स एड इन्ट्रेस्ट 66 रुपीज अलरेडी गिभन इन द क्वेसन. सो यो दुईटा एड गर्दा 4866 इज द अमाउन्ट. ओके. नम्बर सी. क्वेसन नम्बर सी मा हेर्नुस्. क्वेसन नम्बर सी मा क्वेसनले के भनेको छ if a bank A gives 13% per annum interest and bank B gives 11% per annum interest, Mohan planned to deposit the amount in a bank A and bank B based on the ratio of their interest rate. Okay, interest rate. How much more or less money will he deposit in bank A than in bank B? So यहाँनिर के भनेको छ बैंक ए ले कति पर्सेंट इन्ट्रेस्ट दिन्छ 13% र बैंक बी ले कति पर्सेंट इन्ट्रेस्ट दिन्छ 11% इन्ट्रेस्ट दिन्छ. सो बैंक ए र बैंक बी ले दिएको इन्ट्रेस्ट को आधारमा उले के गर्छ मनीलाई डिवाइड गर्छ बेस्ड अन द रेशियो अफ देयर इन्ट्रेस्ट रेट. ओके. सो हाउ मच मोर और लेस मनी ही डिपोजिट इन बैंक ए एन्ड बैंक बी. सो सी नम्बरमा लेट he deposit or Mohan deposit जे लेख्दा पनि भयो मोहिन deposit in bank A B. बैंक A को इन्ट्रेस्ट कति छ 13% छ. सो 13x and in बैंक B को इन्ट्रेस्ट कति छ 11%. सो बैंक B 11x. सो A मा चाहिँ 13x रुपीज राख्छ भने बैंक B मा 11x राख्छ. नाउ सो व्हेन यू एड दिस टू वी गेट टोटल अमाउन्ट. कति उले राख्छ अमाउन्ट राख्न लागेछ. अमाउन्ट जस्ट हामी बी नम्बरमा फाइन्ड आउट गरेको छौँ अमाउन्ट 4866. when you add we get 24x is equal to 4866. हामीले के निकाल्नु पर्ने how much more or less money will he deposit in a bank A than bank B. बैंक A मा कति बढी पैसा राख्छ B भन्दा त्यो निकाल्नु पर्ने. किनभने यहाँ 13x छ डिफरेन्ट अनि यहाँनिर बैंक B को रेट अफ इन्ट्रेस्ट कति छ 11x छ. डेफिनेटली ए मा धेरै पैसा राख्छ बी भन्दा कति धेरै राख्छ त्यो निकाल्नु पर्ने हामीलाई. सो x इज इक्वल टु यो मल्टिप्लाईमा छ भने के गर्ने डिवाइड गर्ने 4866 डिवाइडेड बाई 24. देयरफोर x इज इक्वल टु के हुन्छ 202.75. ओके 202.75. सो अमाउन्ट इन बैंक ए यहाँ फाइन्ड आउट गर्ने अमाउन्ट इन बैंक ए
bank A is equal to 13x, so 13 into x को value 202.75 is equal to, when you multiply we get here rupees 2635.75. amount in bank B, amount in bank B is equal to, bank B मा कति राख्छ 11x, so x को value put गर्ने 11 into 202.75 is equal to rupees कति हुन्छ 2230.25. so definitely bank A मा उसले कति बढी राखेको छ त्यो निकाल्नु पर्ने 2635 र bank B मा 2230. bank A मा धेरै राखेको छ, कतिले धेरै राखेको छ, so we can write here in bank A, in bank A he deposit, यो दुईटा सब्ट्र्याक्ट गर्दिने 2635.75 minus 2230.25 is equal to rupees, when you subtract this two we get 405.5 more. so in bank A he deposited rupees this more than bank B, okay. so in bank A he deposited rupees, यो दुईटा सब्ट्र्याक्ट गरेर यति लेख्ने 405.5 more than bank B. hope you understand question number 3 from set 10.